नेपालको संविधान धारा तिन सौ दुईको उपधारा एकमा प्रदेश र स्थानीय तहमा आवश्यक सेवा प्रवाह गर्न नेपाल सरकारले आवश्यक व्यवस्था गर्ने र उपधारा दुईमा उपधारा एकमा एक, एक बमोजिमको व्यवस्था गर्न संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवा कार्यरत राष्ट्र सेवक कर्मचारीलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्ने व्यवस्था रहेको छ सरकारी सेवा कार्यरत राष्ट्र सेवक कर्मचारी संघ प्रदेश र स्थानीय तहको समायोजन गरी सेवा प्रवाहको व्यवस्था गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक सदनसम्मले समस्या प्रस्तुत गर्दछु